प्रधानमन्त्री दाहालले गरे मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता, लक्ष्य हासिल नगर्नेलाई कारबाहीको चेतावनी। कान्तिपुर समाचारमा आज आर्थिक वर्ष सुरु भएको 1 महिना बित्न लाग्दा पनि 33वटा स्थानीय तहले किन ल्याउन सकेनन् बजेट, विकास आचार्यको रिपोर्ट। संघीय शिक्षा विधेयकको विरोधमा निजी विद्यालय सञ्चालकहरू आन्दोलनमा उत्रिएका छन्। विधेयकमा भएका कस्ता व्यवस्थाप्रति उनीहरूको असन्तुष्टि हो, यसबारेको सामग्री पनि हामीसँग छ। आँखाको उपचार गराउन अस्पताल आउने मध्ये 80% सम्मलाई आँखा पाक्ने समस्या देखिएको समाचारसँगै आज देशभर कहाँ के भयो। यसैगरी अमेरिकाको हवाईमा डढेलोमा परि 36 जनाको मृत्यु र भोलिदेखि महिला विश्वकप फुटबलको क्वार्टर फाइनल। नमस्कार, अब मुख्य समाचार। नक्कली शैक्षिक प्रमाणपत्रको कसुरमा कांग्रेस सांसद सुनिल शर्मा पक्राउ। अकुत सम्पत्ति आर्जनमा सम्पत्ति शुद्धिकरण विभागबाट पनि 4 वर्षदेखि अनुसन्धान। कैलाली र रौतहटमा बाढी र डुबानले 1000 भन्दा बढी परिवार विस्थापित। पीडितलाई त्रिपालकै भर, हरेक वर्ष दोहोरिने विपद न्यूनीकरणमा सरकार उदासीन। 40 अर्ब ऋण बोकेका गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमै समस्या। उडान भर्न एयरलाइन्सहरूको आनाकानी, विमानस्थलको औचित्यमाथि नै प्रश्न। भारतीय प्रधानमन्त्री मोदी विरुद्धको अविश्वास प्रस्ताव असफल। मोदीले गरे कांग्रेस सहित गठबन्धनको कडा आलोचना, विपक्षद्वारा संसद बैठक बहिष्कार। र नेपाली राष्ट्रिय महिला ह्यान्डबलले एसियाली खेलकुदमा डेब्यू गर्दै अभ्यासरत खेलाडीलाई खेल सामग्रीकै अभाव, भत्तामा पनि असन्तुष्टि। नक्कली शैक्षिक प्रमाणपत्र बनाएको कसुरमा सत्तारूढ नेपाली कांग्रेसका सांसद तथा मेडिकल कलेज सञ्चालक सुनिल शर्मा पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले शर्मालाई काठमाडौँको गोलफुटार स्थित उनकै निवासबाट पक्राउ गरेको हो। शर्माको प्रवीणता प्रमाणपत्र तहको शैक्षिक योग्यताको प्रमाणपत्र नक्कली रहेको भेटिएपछि अनुसन्धानका लागि पक्राउ गरिएको प्रहरीले जनाएको छ। सांसद शर्माले नक्कली शैक्षिक प्रमाणपत्रका आधारमा एमबीबीएस अध्ययन गरेका थिए। उनी विराटनगर स्थित नोभेल मेडिकल कलेजका सञ्चालक हुन्। काठमाडौँ मेडिकल कलेज, पिपल्स डेन्टल कलेज र चिकित्सा शिक्षा तयारीका लागि अध्ययन गराउने संस्था भाइब्रेन्टका लगानीकर्ता पनि हुन्। मङ्सिरमा भएको प्रतिनिधि सभा निर्वाचनमा शर्मा मोरङ क्षेत्र नम्बर 3 बाट प्रत्यक्ष निर्वाचित भएका थिए। पक्राउ परेका सांसद शर्मालाई सीआईबीको हिरासतमा राखिएको छ। शर्माले केही दिन अघि प्रतिनिधि सभा बैठकमा सुन तस्करी प्रकरणमा बोल्दै गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा मागेका थिए। सुन तस्करी प्रकरणको छानबिन नभएसम्म सदनमै अनसन बस्ने चेतावनी समेत उनले दिएका थिए। शर्माको शैक्षिक योग्यताको प्रमाणपत्र नक्कली भएको भन्दै अनुसन्धानका लागि पक्राउ गरिएको जानकारी पत्र सीआईबीले संघीय संसद सचिवालयलाई दिएको छ। पक्राउ परेका सांसद सुनिल शर्मा विगतदेखि नै विवादित व्यक्ति हुन्। उनीमाथि कर छली र अकुत सम्पत्ति आर्जनको आरोप लाग्दै आएको थियो। सांसद शर्माको मेडिकल व्यवसाय पूर्वदेखि पश्चिम नेपालसम्मै फैलिएको छ। राजनीतिको आडमा उनले मेडिकल कलेजलाई नाफामूलक व्यवसाय बनाएको आरोप छ। विराटनगर स्थित नोभेल मेडिकल कलेजबाट यस क्षेत्रमा प्रवेश गरेका शर्माले कलेजका मुख्य सञ्चालक ज्ञानेन्द्र गिरी लगायत अन्य शेयर सदस्यलाई माओवादीको लडाकु दस्तासँग मिलेर अपहरण गरी मेडिकल कलेज एकलौटी बनाएको आरोप छ। उनले 2078 भदौमा काठमाडौँ मेडिकल कलेजको 47% शेयर 1 अर्ब 70 करोड रुपैयाँमा किनेर अध्यक्ष बनेका थिए। त्यसको 1 वर्ष नहुँदै 90 करोड रुपैयाँमा नेपालगञ्ज मेडिकल कलेजको 44% शेयर खरिद गरेका थिए। नोभेलको स्वामित्व लिँदाकै समयमा शर्माले गैर कानुनी बाटो अपनाएको र अकुत सम्पत्ति आर्जन गरेको भन्दै 2076 मङ्सिर 1 गते सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले छापा मारेको थियो। अहिलेसम्म पनि विभागको अनुसन्धान सकिएको छैन। चिकित्सा शिक्षा आयोगले तोके भन्दा बढी शुल्क लिएको भन्दै 2078 पुस 30 गते नेकपा एकीकृत समाजवादी निकट अनि रासो ब्यूमा आबद्ध विद्यार्थीले उनलाई सिंहदरबारभित्र कालो मोसो दलेका थिए। शर्माको विगत कर छलीसँग पनि जोडिएको छ। नियम कानुनको बेवास्ता गर्ने शर्मा कुनै समय नेपाल प्रहरीको फरार सूचीमा थिए। नक्कली शैक्षिक प्रमाणपत्रका आधारमा चिकित्सक पेसा अँगालेको भन्दै 2073 मा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अपरेसन क्वाक चलाएको थियो। त्यसबेला सीआईबीले शर्माले नक्कली शैक्षिक प्रमाणपत्रका आधारमा
चिकित्सकीय अभ्यास गरिरहेको प्रमाण भेट्टाएको थियो। CIBले पक्राउ गर्न प्रमाण जुटाएको सुइको पाएपछि उनी जापान उडेका थिए। बागमती तथा लालबकैया नदीमा मंगलबार आएको बाढीका कारण रौतहटका 200 घर परिवार विस्थापित भएका छन्। बाढीले घरमा क्षति पुर्याएपछि गाउँकै विद्यालय, सार्वजनिक भवन र त्रिपाल मुनि उनीहरूले रात कटाएका छन्। केही परिवार सडकमा पाल टाँगेर बस्न बाध्य छन्। लगातारको वर्षापछि आएको बाढीका कारण रौतहटमा एकजनाको मृत्यु भएको छ भने 2 दर्जनभन्दा बढी घर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। 2050 सालदेखि हालसम्म दुर्गा भगवती गाउँपालिका 5 बरहाडवाका स्थानीयले हरेक वर्ष यस्तै दुख खेप्दै आएका छन्। इस दुख से झेलने से हमने के पूरी 50 साल से, मगर कभी 2 वर्ष आतर गए लेकेदारी आयल बाढ़ सबके क्षति पुगा चलू। अब 10 वर्ष वही में झूले तो फिर 5 वर्ष के बाद में फिर हर बार तो यहाँ वो क्षति हो रहल बा। यहाँ तपाईँको जति बेला बाढी आयो उति बेला चाहिँ आफ्नो आफ्नो कार्यकर्ताले पाल्ने मात्र काम भएछ, अनि त्यसपछि चाहिँ आफ्नो आफ्नो कार्यकर्ताले दियो अनि सरकारको कुनै ठोस नीति आउँदैन। रौतहटमा 200 विस्थापित घर परिवारका लागि अहिलेसम्म कुनै किसिमको राहतको व्यवस्था छैन। बाढीले घरमा क्षति पुर्याएपछि विद्यालय, सार्वजनिक भवनमा बसिरहेका विस्थापितहरूलाई जिल्ला प्रशासन कार्यालयले उपलब्ध गराएको खाद्यान्न अपुग भएको छ। रौतहट जिल्लामा यो बागमती नदीमा र लालबकैया नदीमा आएको बाढीले गर्दा चाहिँ घरमा पानी पसेको अवस्था र झन्डै 200 परिवार चाहिँ विस्थापित भएको हामीले रिपोर्ट प्राप्त गरेका छौँ र ती विस्थापित परिवारहरूलाई चाहिँ अस्थायी आश्रयस्थलमा राखिएको छ। स्थानीय तह र जिल्ला विपद व्यवस्थापन समितिको संयुक्त पहलमा उहाँहरूलाई चाहिँ खाद्यान्न, लत्ता कपडा लगायतका अति आवश्यक सामग्रीहरू उपलब्ध गराइएको छ। बाढीका कारण रौतहटमा हरेक वर्ष 100 परिवार प्रभावित हुँदा समेत स्थानीय सरकारले समाधानका लागि कुनै पहल गरेको छैन। कान्तिपुर समाचारका लागि राजेश्वर पाण्डे, गौर, रौतहट। अविरल वर्षापछि आएको बाढीका कारण कैलालीको भजनी नगरपालिका 1 मा 1000 भन्दा बढी परिवार विस्थापित भएका छन्। सोमबार रातिदेखि आएको वर्षापछि बाढी गाउँ पस्दा स्थानीय बासिन्दाको बिचल्ली भएको हो। भजनीको 2, 3, 5, 7 र 8 नम्बर वडाका बासिन्दा बाढीबाट बढी प्रभावित छन्। विस्थापितहरू सडक छेउछाउ, विद्यालय र सार्वजनिक भवनमा त्रिपाल टाँगेर बसेका छन्। 3 दिनदेखि राम्ररी खान र सुत्न समेत नपाएपछि उनीहरू बिचल्लीमा परेका छन्। कैलालीको बाढी प्रभावित क्षेत्र भजनी पुगेर टेक्रा जोशीले तयार पारेको यो स्थलगत रिपोर्ट। म अहिले कैलालीको भजनी नगरपालिकामा छु। लगातारको वर्षाका कारण भजनी नगरपालिकाका अधिकांश वडाहरू जलमग्न भएका छन्। घरभित्र कम्मरसम्म पानी छ। स्थानीय बासिन्दाहरूको लत्ता कपडा, अन्नपात सबै भिजेको छ। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले उनीहरूलाई यहाँबाट उद्धार गरेर नजिकैको हुलाकी सडकमा र स्थानीय विद्यालयहरूमा लगेर राखेको छ। हिजोबाट वर्षा रोकिए पनि यो बस्तीमा भएको पानी अझै घटेको छैन। अहिले पनि यहाँ कम्मरसम्म पानी छ। त्यहाँ बसिरहेका स्थानीय बासिन्दाहरू अहिले घरभित्र बचेको केही अन्नपात, लत्ता कपडाहरू जोगाउनका लागि यो ढुङ्गामा यसरी सामानहरूलाई फेरि त्यहाँ ओसारिरहेका छन्। यो उहाँहरूको हुलाकी सडकबाट बस्तीसम्म जाने सडक हो। सडकमा पनि अहिले कम्मरसम्म पानी छ। यहाँले देखिराख्नु भएको छ, यहाँ अहिले पनि यो ढुङ्गा चलिरहेको छ। ढुङ्गामा स्थानीय बासिन्दाहरू ओहोर दोहोर गरिरहेका छन्। वर्षा रोकिए पनि अहिले पनि यो पानी घटेको छैन र अझै फेरि पनि मौसम प्रतिकूल रहेका कारण कतिखेर वर्षा हुन्छ र फेरि पानी बढ्छ भन्ने चिन्ता स्थानीय बासिन्दामा छ। धेरै अप्ठ्यारो हाम्रो यता त पानी त्यो घट्दैन, अनि त्यहाँ उता ढुङ्गा पनि छिटो आउँदैन, लगेपछि छिटो ल्याउँदैनन्। अप्ठ्यारो हुन्छ। एक्लै त्यहाँ हिँड्यो भने कहीँ गोही आउँछ, सर्प आउँछ, खाइदेला भनेर डर लाग्छ। यति ठुलो पानीमा त्यहाँ जान टर्न पनि अप्ठ्यारो छ हामीहरूलाई। के खानुभयो कि नै? आज 3 दिन भइसक्यो, तपाईँको त घरभित्र त पुरै हेर्दाखेरि सबै पानी छ। आज त के पनि खा छैन। बन्धन फुटेर आयो, फोर्समा पानी आयो। त्यो हिसाबले अब हामी आफ्नो घरबाट खानाको लागि पनि अब चामलहरू, यस्तो सिलिन्डरहरू, दाउराहरू लिएर जाने अवस्था थिएन। त्यो हुनाले बाटोमा बसेको थियौँ। अब स्थानीय पालिकाले क्षणिक भरको लागि अब केही पानी र चाउचाउ दिएको अवस्था छ, त्यति हो। बाढीबाट विस्थापित भएका परिवारहरू अहिले नजिकै रहेको यो हुलाकी राजमार्गको आसपासमा त्रिपाल टाँगेर
बसिरहेका छन्। 3 दिनदेखि उनीहरूले राम्ररी खान र सुत्न समेत पाएका छैनन्। स्थानीय तहका जनप्रतिनिधिहरूले सामान्य पानी र चाउचाउको व्यवस्था गरे पनि उनीहरूलाई अहिलेसम्म अन्य कुनै व्यवस्थापन हुन सकेको छैन। कतिपयले खाना समेत खान पाएका छैनन्। ससाना बालबालिका र वृद्धहरू सबैभन्दा बढी मर्कामा परेका छन्। राति पानी परेपछि झनै उनीहरू समस्यामा पर्ने गरेका छन्। घरको अवस्था पुरै डुब्या छ। अहिले घरमा चाहिँ धेरै चाहिँ अवस्था नराम्रो छ। कतिको घर ढलिसके त्यहाँ, अनि कसैको चाहिँ लप्क्या छन्, त्यहाँ कसैका भित्ताहरू गइसके, त्यस्तो अवस्था भइरहेको छ। अब हाम्रो चाहिँ बालबच्चाहरू चाहिँ हामीलाई यो उच्च ठाउँमा चाहिँ सार्नलाई यहाँ नाउँको एउटा व्यवस्था, एउटा नाउँ छ, तर चाहिँ हामीले यहाँ एउटा नाउँबाट त्यो समयमा हामी चाहिँ यहाँ चाहिँ यो रोडमा आउन सक्दैन। वर्षा कम नभएसम्म उनीहरूको यो दैनिकी झनै कष्टकर हुने देखिएको छ। स्थानीय बासिन्दाहरूले वर्षेनी यो समस्या झेल्दै आए पनि आफूहरूको स्थायी बसोबासको व्यवस्थापनका लागि र स्थायी समाधानका लागि अहिलेसम्म कसैले पनि पहल नगरेको गुनासो गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा दिपेन्द्र ओलीका साथमा टेकराज जोशी, भजनी कैलाली। प्रधानमन्त्री पुष्पकमल दाहालले चालु आर्थिक वर्षका लागि मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गरेका छन्। सिंहदरबारमा आज सबै मन्त्रीसँग कार्य सम्पादन सम्झौता गर्दै प्रधानमन्त्री दाहालले मन्त्री र कर्मचारीको मासिक रिपोर्ट कार्डका आधारमा पुरस्कार र कारबाही हुने बताए। उनले आफ्नो कार्ययोजनामा उल्लेख भए अनुसारको लक्ष्य हासिल गर्ने मन्त्री, सचिव र विभागीय वा आयोजना प्रमुखलाई पुरस्कृत गरिने र नगर्नेलाई जिम्मेवारी फेरबदल गर्ने वा कारबाही गरिने जानकारी दिए। प्रधानमन्त्री दाहालले मन्त्री, सचिव र आयोजना प्रमुखलाई मातहतका आयोजना तोकिएको समयमा सम्पन्न गर्न र प्रभावकारी कार्यान्वयनमा पूर्ण उत्तरदायित्व वहन गर्दै नतिजा हासिल हुने गरी कार्य सम्पादन गर्न निर्देशन दिए। सुशासनका पक्षमा जसरी सरकार अगाडि बढिरहेको छ त्यो कुरालाई एउटा अगाडि बढाउने गरेर हामीले त्यसलाई हरेक मन्त्रालयले त्यसमा साथ सपोर्ट गर्नुपर्छ। प्रधानमन्त्री कार्यालय एक्लैले केही गर्ने कुरा त होइन, सिङ्गो गभर्मेन्टले गर्ने कुरा हो। त्यसकारण मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता, मन्त्रीहरूले सचिवसँग गरेको कार्य सम्पादन सम्झौता र सचिवले महाशाखा प्रमुखहरूसँग गरिएको कार्य सम्पादन सम्झौता जुन छ त्यो सम्झौतालाई दृढतापूर्वक पालना गर्ने, कार्यान्वयन गर्ने र त्यसमा अझ थप एक्स्ट्रा केही क्रिएटिभ कामहरू पनि गर्ने भन्ने ढङ्गले हामीले मन्त्रालयमा पनि गरेको छ। आयोजनामा देखिएका समस्या फुकाउन नसके प्रधानमन्त्री कार्यालय आउन आग्रह गर्दै दाहालले समस्या समाधान गर्न आफू तयार रहेको बताए। निर्णयमा जोखिम हुन्छ भनेर झुलाउने काम नगर्न पनि उनले कर्मचारीलाई निर्देशन दिए। उनले विकासका काममा बाधा पुर्याएमा कारबाही गर्ने चेतावनी समेत दिए। सरकारले नाफामूलक निजी विद्यालय स्थापनामा रोक लगाउने व्यवस्था सहितको शिक्षा विधेयक ल्याउने तयारी गरेपछि निजी विद्यालय सञ्चालक विरोधमा उत्रिएका छन्। निजी विद्यालय सञ्चालकहरूको छाता संगठन प्याप्सन एन्ड प्याप्सन र हिसानले आज काठमाडौँको माइती घरमा प्रदर्शन गरेका छन्। उनीहरूले यस अघि नै विद्यालय बन्दसम्मको घोषणा गरिसकेका छन्। हाल सञ्चालनमा रहेका निजी विद्यालयलाई 5 वर्षभित्र गैर नाफामूलक शैक्षिक गुठीबाट मात्र सञ्चालन गर्ने विधेयकको प्रस्ताव छ। विद्यालय सञ्चालकहरूले विधेयकको सो प्रावधान संशोधन माग गरेका छन्। सरकारले संघीय शिक्षा सम्बन्धी विधेयकमा निजी विद्यालयलाई 5 वर्षभित्र निजी शैक्षिक गुठीमा रूपान्तरण गर्ने प्रावधान राखेपछि शैक्षिक क्षेत्रमा नयाँ तरङ्ग आएको छ। निजी शैक्षिक गुठी भन्नाले मुनाफारहित सेवामूलक रूपमा विद्यालय सञ्चालन गर्नेलाई भनिन्छ, जबकि अहिले सञ्चालित अधिकांश निजी विद्यालय नाफामूलक छन्। शैक्षिक संस्थालाई सेवामूलक बनाउन गुठीमा लैजान खोजिएको दाबी सरकारले गरे पनि विद्यालय सञ्चालक पनि आफूले गर्दै आएको नाफाको व्यवसाय गुम्ने भएपछि असन्तुष्ट छन्। 2038 सालमा 5 जना युवा मिलेर मुनाफा गर्ने उद्देश्यले निजी लगानीमा लगनखेलमा ललितपुर माध्यमिक विद्यालय स्थापना गरे। शिक्षा ऐन 7औं संशोधनपछि 2059 सालमा सञ्चालकहरूले यो विद्यालयलाई निजी शैक्षिक गुठीमा रूपान्तरण गरी अहिलेसम्म सञ्चालन गरिरहेका छन्। 900 विद्यार्थी र 70 जना शिक्षक कर्मचारी रहेको यो विद्यालयको मुनाफा सञ्चालकले पाउँदैनन्। जति नाफा भए पनि विद्यालयको कोषमा रहन्छ र आवश्यकता अनुसार शैक्षिक कार्यक्रममै खर्च हुन्छ। निजी गुठीमा जाने कि सार्वजनिक गुठीमा जाने कि कम्पनीमा जाने भन्ने चोइस आएको थियो। त्यो चोइस अनुसार नै हाम्रो विद्यालय चाहिँ त्यो बेलाको हाम्रो
सरहरूले हाम्रो सञ्चालकज्यूहरूले चाहिँ निजी गुठीको रूपमा यो संस्थालाई चलाइरहनु भएको छ। गुठी बनाएपछि के हुन्छ भने यसले हामी सबैको कल्याण गर्छ, हाम्रो सबै सन्ततिको कल्याण हुन्छ भन्ने सोच राखेर हामीले यसलाई गुठी बनाएको। 2058 सालमा सरकारले गरेको शिक्षा ऐन 7औं संशोधन र शिक्षा नियमावलीमै निजी लगानीमा सञ्चालित विद्यालयलाई कम्पनी वा शैक्षिक गुठीमा रूपान्तरण गर्ने व्यवस्था छ। त्यसपछि अधिकांश निजी विद्यालय गुठीमा रूपान्तरण नभई कम्पनीमा गए। तर अहिले सरकारले अघि बढाएको सङ्घीय शिक्षा विधेयकमा 5 वर्षभित्र शैक्षिक गुठीमा अनिवार्य जानुपर्ने व्यवस्था गरेको छ। तर निजी विद्यालय सञ्चालक विधेयकको यो प्रावधान स्वीकार्य नहुने तर्क गर्छन्। आफूहरूले गरेको अरबौंको लगानी जोखिम पारेर विद्यालय सञ्चालन गर्न नसक्ने भन्दै उनीहरू आन्दोलित भएका छन्। कम्पनी नाममा अब्जेक्सन हो भने कम्पनीले के गर्छ भने कुनै पनि कम्पनी व्यक्ति सरह उसको चल अचल सम्पत्ति उपभोग गर्न पाउने, त्यो चल अचल सम्पत्ति उपभोग गर्न पाउने चाहिँ नाम चेन्ज गरेर काम चाहिँ त्यही आउँछ भने त्यसमा हामीलाई आपत्ति छैन। तर यहाँ के भयो भने काम चाहिँ एउटा गर्ने, नाम चाहिँ चेन्ज गर्ने, त्यसमा हाम्रो मूल अब्जेक्सन हो। अहिले निजी लगानीमा सञ्चालित 7,000 विद्यालय र 6,000 पूर्व प्राथमिक विद्यालयमा करिब 30 लाख विद्यार्थी छन्। यी संस्थामा करिब 5 खर्बभन्दा बढी लगानी भएको बताइन्छ। विधेयकमा शैक्षिक गुठीमा रूपान्तरण हुने विद्यालयलाई प्रोत्साहन गर्न आवश्यक छुट तथा सुविधा दिन सकिने उल्लेख छ। यसैगरी निजी शैक्षिक गुठीका तत्काल कायम रहेका सञ्चालकले आफ्नो जीवनकालमा वा शेषपछि गुठियारको रूपमा काम गर्ने आफ्नो उत्तराधिकारी तोक्न सक्ने व्यवस्था समेत विधेयकमा छ। निजी शैक्षिक संस्थालाई नाफामूलकबाट सेवामूलक बनाउन गुठीमा रूपान्तरण गर्न खोजिएको सरकारको भनाइ छ। संविधान आइसकेपछिको त्यो व्यवस्थालाई नै हामीले निरन्तर गर्ने भन्ने हो भने हामीसँग दुईटा अप्सन हुन्छ। एउटा खुलिरहेलाई कम्पनीमा खोल्न दिने, अर्को कम्पनीलाई पनि सबै कम्पनीमा अब खोल्न नदिने भएपछि पहिलो तपाईँहरू पनि एउटा पोइन्टमा यसरी आउनुहोस् भनेर भन्ने। त्यसो त निजी विद्यालयले मनोमानी गर्ने, विद्यार्थीसँग विभिन्न शीर्षकमा चर्को शुल्क असुल्ने लगायतका गुनासा हरेक वर्ष नआएका पनि होइनन्। सरकारले गुठीमा रूपान्तरण गर्न खोजे पनि लगानीको सुनिश्चित दिनुपर्ने र विद्यार्थीलाई राहत दिनुपर्ने अभिभावक तथा विज्ञको बुझाइ छ। सरकारले सोचेको के भने बढी मोनोपोली भयो चाहिँ यो निजी विद्यालयहरूको, त्यो मोनोपोलीलाई कर्ब गर्ने एउटा उपायको रूपमा मैले ल्याए जस्तो मलाई लाग्छ है। अब त्यो हुँदाखेरिमा जब गुठीमा जान्छ, गुठी भनेको त एउटा कम्युनिटी हुन्छ, त्यो कम्युनिटीमा गएपछि त्यो धेरै मान्छेहरूको चाहिँ नि निचोड चाहिँ कुनै अलि बिचको आउनु सक्छ नि त। नाफा कम हुने भइसकेपछि अथवा नाफा कम छुट्याउने भए चाहिँ लागत कम हुन्छ। लागत कम हुने भनेको शुल्क कम हुने हो। एक पाटोबाट, आर्थिक पाटोबाट मात्र हेर्ने। अर्को पाटो त तपाईँको गुणस्तरीय शिक्षाको लागि चाहिँ गुठीमा गए पनि, कम्पनीमा गए पनि, साधमिक शिक्षामा गए पनि त्यो गुणस्तरीयको शिक्षाको पाटो अर्कै हो। फेरि निजी विद्यालय गुठीमा रूपान्तरण भए विद्यालयको सम्पूर्ण चल अचल सम्पत्ति सञ्चालकले आफू खुसी गर्न पाउने छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। समाचार अझै बाँकी छन्। नयाँ आर्थिक वर्ष सुरु भएको 1 महिना बित्नै लागेको छ, तर पनि देशका 753 मध्ये 33 स्थानीय तहले अझै बजेट ल्याएका छैनन्। कानुन अनुसार असार मसान्तभित्र नीति कार्यक्रम तथा बजेट पारित गर्नुपर्ने भए पनि राजनीतिक दाउपेच, बजेटमा भागभण्डा र योजना छनौटमा लुछाचुडी लगायत कारणले ती स्थानीय तह बजेट अनुमोदन बिनै तदर्थवादमा चलेको छ। कपिलवस्तुको शुद्धधन गाउँपालिकाले साउन 15 गतेसम्म पनि आर्थिक वर्ष 2080-81 को बजेट ल्याएको छैन। गाउँसभामा नीति तथा कार्यक्रम पनि पेश भएको छैन। लोकतान्त्रिक समाजवादी पार्टीका कमलेश शरण चौधरी अध्यक्ष छन् भने माओवादी केन्द्रका होम प्रकाश चौधरी कुर्मी उपाध्यक्ष। कार्यपालिकामा कांग्रेस, जसपा र एमाले लगायत दलका पनि सदस्य छन्। कार्यपालिकामा कुनै एक दलको स्पष्ट बहुमत नभएको बहाना देखाइए पनि बजेट बाँडफाँडमा भागभण्डा नमिल्दा गाउँपालिका बजेटविहीन भएको हो। यस पालिकाभित्रको चाहिँ 6वटा वडाका वडाध्यक्षहरूको थोरै उपाध्यक्षसित चाहिँ अलि मनमुटाव जस्तो अवस्था रहेको हुनाले गाउँसभामा धेरै प्रकारका चाहिँ बाधा आइरहेको थिए। कार्यपालिका बैठक बस्ने अनिवार्य रूपमा महिनामा 2 चोटि 3 चोटि हो। कुनै महिनामा बस्दैनन्,
बस्यो भने हाम्रो बहुमत पनि छैन। विवाद नै विवाद हुन्छ, कहिले बजेटको लागि विवाद हुन्छ, कहिले काम गर्नको लागि विवाद भइराखेको छ। यहाँ अध्यक्ष र उपाध्यक्षले त गाउँपालिकालाई हाँक्नु पर्ने हो, सबैलाई मिलाएर जानुपर्ने अवस्था हो। त्यो अवस्थामा ती साथीहरूले केही मतभेद भयो, त्यो मतभेदको अवस्थामा चाहिँ गाउँसभा हुन सकेन। खास गरी सेलिङको कुरा हो। अब अध्यक्षले उपाध्यक्षले वडाध्यक्षको त्यसमा मिलो मत भएन, त्यही कारणले अहिले गाउँसभा हाम्रो ढिलो भयो। सल्यानको कुमाह गाउँपालिकाले 4 पटक कार्यपालिकाको बैठक राखिसक्दा पनि नीति कार्यक्रम र बजेट ल्याउन सहमति जुटेको छैन। कांग्रेस र एमालेका अध्यक्ष र उपाध्यक्ष रहे पनि कार्यपालिकामा माओवादी केन्द्रको बहुमत हुँदा बजेटमा सहमति जुट्न नसकेको हो। सँगै अघिल्लो कार्यकालमा नियुक्त करारका कर्मचारी निष्कासन र विद्यालय व्यवस्थापन समिति र खानेपानी उपभोक्ता समितिमा कार्यकर्ता नियुक्तिको विवादले पनि बजेटमा असर गरेको छ। अहिलेसम्म बजेट नल्याउने 33 मध्ये 24 पालिका मध्य प्रदेशका हुन्। मधेसका 15 गाउँपालिका र 9 नगरपालिकाले बजेट ल्याएका छैनन्। गण्डकीका 4 र लुम्बिनीका 2 पालिकाले पनि समयमा बजेटै ल्याएनन्। सुदूरपश्चिमका सबै पालिकाले तोकिएको समयमै बजेट ल्याउँदा कोशी, कर्णाली र बागमतीका 1-1 पालिकाले बजेट ल्याएनन्। कानुनले तोकेको काम गर्नुपर्छ भनेर भनिसकेपछि त्यो तोकेको काम गरिएन भने गैर कानुनी हुन्छ। भनेपछि तोकेको मितिमा बजेट ल्याइएन भने त्यो ल्याउने काम पनि गैर कानुनी भयो। तोकेको मितिभित्र पारित गरिएन भने त्यो गैर कानुनी भयो। अनि गैर कानुनी हिसाबले अथवा कानुनको पालना नगरिकन ल्याइएको बजेट र त्यसबाट भएको खर्च, त्यसको चाहिँ भोलि शोध भर्नाको स्थिति, भोलि चाहिँ लेखा परीक्षणको स्थिति, त्यसले उहाँहरूलाई चाहिँ ठाडै समाउने विषयहरू थियो। आर्थिक वर्ष 2077-78 मा सल्यानको बनगाड कुपिण्डे नगरपालिकाले असोजमा मात्रै बजेट पारित गर्यो, तर उसको आर्थिक क्रियाकलापमा कुनै रोकटोक भएन। यसरी संहिता कार्यान्वयन पछिको 6औं वर्षसम्म आइपुग्दा प्रत्येक वर्ष 3 देखि 5% स्थानीय तहले समयमै बजेट ल्याएका छैनन्, तर पनि उनीहरूमाथि कुनै दण्ड सजायको व्यवस्था छैन। यो चाहिँ बदमाशी भयो। यसमा कानुनी सुधारहरू गर्नुपर्छ र जिम्मेवार पनिसेबल अदालतवाला पनिसेबल होइन, यसको राजनीतिक प्राणीहरू हुन्। यिनीहरू जसले बजेट बनाएनन् तिनीहरू राजनीतिक प्राणी हुन् र यिनीहरूले राजनीतिक मूल्य चुकाउनु पर्ने हुन्छ। साउन 1 देखि नयाँ आर्थिक वर्ष सुरु हुन्छ। स्थानीय तहले असार मसान्तभित्र बजेट ल्याउनै पर्ने कानुनी व्यवस्था छ, तर तोकिएको समयमा बजेट नल्याउँदा कानुनको उल्लङ्घन त भएको छ नै, आर्थिक सुशासनमा पनि असर परेको छ। गाउँसभा नगरसभा समयमा बसेन भनेको अर्थ के हो भने उसले त समयमा बजेट पास नहुनुको अर्थ उसले खर्च गर्नै पाउँदैन क्या। कुनै एउटा गाउँपालिका नगरपालिका जति सभा बसे त्यसको बजेट कटौती गरेर अर्को गाउँमा पठाइदिउँ त अर्को पटक चाहिँ सबैले सभा बस्छन्। त्यसकारण यो मोडलमा जानुपर्छ जस्तो लाग्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा असार मसान्तसम्ममा बजेट पास गर्ने र त्यसको 1 साताभित्र प्रमुख प्रशासकीय अधिकृतलाई बजेट खर्च गर्ने अख्तियारी दिने व्यवस्था छ, तर ऐनमै भएको व्यवस्था पालना भएको छैन, जसले संहिता बोझ भन्नेहरूलाई थप मलजल गरिरहेको छ। कान्तिपुर समाचारका लागि कपिल वस्तु सहकर्मी मनोज पौडेलको सहयोगमा, क्यामेरामा राजेन्द्र महर्जनको साथमा विकास आचार्य, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारी कर्मचारी नै काम छाडेर आन्दोलनमा उत्रनुलाई के भन्ने? ए, माग सुनवाई नभएर, बी, जिम्मेवारी बोध अभाव, र सी, राजनीति हावी भएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, माग सुनवाई नभएरमा 40%, बी, जिम्मेवारी बोध अभावमा 22% र सी, राजनीति हावी भएरमा 38% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। स्थानीय तहहरूले समयमै बजेट ल्याउन किन नसकेका होलान्? ए, राजनीतिक किचलो, बी, कर्मचारी अभाव, र सी, सुशासनको बेवास्ता। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
संयुक्त राष्ट्रसङ्घका विशेष प्रतिवेदकहरूको समूहले सत्य निरूपण तथा मेलमिलाप ऐनको संशोधन विधेयक अन्तर्राष्ट्रिय मानव अधिकार कानून सम्मत बनाउन आग्रह गरेको छ। संसदमा विचाराधीन विधेयकमा भएका प्रावधानबारे समूहले गहिरो चासो र असन्तुष्टि पनि व्यक्त गरेको छ। संयुक्त राष्ट्रसङ्घका विशेष प्रतिवेदक भनेका विश्वव्यापी रूपमा मानव अधिकारका मुद्दाहरूको जाँच र प्रतिवेदनका लागि तोकिएका स्वतन्त्र विज्ञ हुन्। उनीहरूले प्रस्तावित संशोधन द्वन्द्वकालमा भएका मानव अधिकार उल्लङ्घनको पूर्ण रूपमा अनुसन्धान र सम्बोधन गर्ने नेपालको अन्तर्राष्ट्रिय दायित्वसँग बाझिएको दावी गरेका छन्। न्याय परिपूरण, गैर न्यायिक हत्या, जबरजस्ती बेपत्ता र महिला तथा बालबालिका विरुद्ध भएका यौन हिंसाका विषयमा विज्ञहरूले विधेयकका प्रावधान र प्रभावको अध्ययन गरेर प्रतिक्रिया दिएका हुन्। पछिल्ला केही दिन यता आँखा पाक्ने समस्या बढेको छ। आँखाको उपचार गराउन अस्पताल आउने मध्ये 80% आँखा पाक्ने अर्थात् भाइरल कन्जक्टिभाइटिस देखिएको छ। नेपाल नेत्र ज्योति सङ्घका अनुसार सुदूरपश्चिम र पश्चिम नेपालका अस्पतालमा आँखा पाक्ने समस्या लिएर पुग्नेको सङ्ख्या बढी छ। आँखा अस्पतालमा पुग्ने मध्ये धनगढीमा 80 र नेपालगञ्जमा 60% यो समस्या देखिएको छ। पूर्वी जिल्लाका अस्पतालहरूमा पनि 25% बिरामीमा यस्तो समस्या छ। एडिनो भाइरसका कारण आँखा पाक्ने समस्या देखिने गरे पनि अहिले धेरै बिरामी फेला पर्न थालेपछि अन्य भाइरसको समेत सङ्क्रमण भएको हुन सक्ने अनुमान सङ्घको छ। अहिले यो एडिनो भाइरसकै प्रकोप जस्तो लागिराखेको थियो। त्यो जुन अहिले नम्बर अफ केसेस जुन बढिरहेको छ त्यसमा चाहिँ अब नेपाल नेत्र ज्योति सङ्घले नेपाल अप्थल्मिक सोसाइटी र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालासँग मिलेर हामीले विभिन्न आँखा अस्पतालबाट नेक्स्ट विक चाहिँ अब स्वाब कलेक्सन चाहिँ गर्ने र परीक्षण चाहिँ हामीले गर्ने प्रोसेसमा छौँ। अब अन्य कुनै भाइरसले गर्दाखेरि यतिको केसेसहरू आइराखेको छ कि जुन प्रकोपकै रूपमा गइराखेको अवस्था चाहिँ देखिन्छ। काठमाडौँको तेलगङ्गा आँखा प्रतिष्ठान तथा नेपाल आँखा अस्पतालमा पनि आँखा पाक्ने समस्या भएका बिरामीको सङ्ख्या बढेको छ। तेलगङ्गा आँखा प्रतिष्ठानमा भाइरल कन्जक्टिभाइटिसका दैनिक 150 भन्दा बढी बिरामी आउने गरेका छन् भने नेपाल आँखा अस्पतालमा आउने मध्ये 35%मा यस्तो समस्या रहेको छ। सरदर हामीहरूको चाहिँ 600 एभरेजमा 600 जति चाहिँ आउट पेसेन्ट र नयाँ पेसेन्टहरू आउँछन्। यो पछिल्लो केही दिनदेखि चाहिँ त्यसको करिब 30 to 35% चाहिँ आँखा पाकेर आउने नै छन्। भाइरल कन्जक्टिभाइटिसका कारण बिरामीमा आँखा रातो हुने, चिलाउने, आँखा बिजाउने तथा दुख्ने लगायतका समस्या देखिन्छन्। भाइरल कन्जक्टिभाइटिसको समस्या भदौसम्मै देखिन सक्ने चिकित्सक बताउँछन्। अलिकति कमजोर व्यक्ति भन्नाले बुढाबुढी र बच्चाहरू चाहिँ अब आउटडोर एक्टिभिटिज बढी हुने भएर सर्ने सम्भावना स्कुल होइन सबै कुराले गर्दाखेरि सर्ने सम्भावना बढी भएको भएर बच्चाहरूमा र यङ्स्टर्सहरूमा जो चाहिँ बाहिर धेरै निस्किरहन्छ काम विशेषले होइन त्यो खालको एजमा बढी देखिरहेका छौँ। साउन भदौ अझै गर्मीकै महिना छ, अझै पनि बढ्ने नै देखिरहेछु मैले पनि। प्रहरीले गोर्खा नगरपालिका 7 स्थित एक घरबाट बरामद गरेको पत्थर क्वार्ट्ज क्रिस्टल प्रमाणित भएको छ। खानी तथा भूगर्भ विभागबाट गएको टोलीले 2 दिन लगाएर गरेको परीक्षणबाट सो पत्थर क्वार्ट्ज क्रिस्टल प्रमाणित भएको हो। विभागकी जियोलोजिस्ट डाक्टर सुस्मिता भण्डारी नेतृत्वको टोलीले अध्ययनपछि प्रमुख जिल्लाधिकारी दिनेश सागर भूषाललाई प्रतिवेदन बुझाएको छ। प्रतिवेदनमा 52 केजी 330 ग्रामको पत्थर जोमोलोजी तथा मिनरलोजी प्रयोगशालामा परीक्षण गर्दा क्वार्ट्ज क्रिस्टल प्रमाणित भएको उल्लेख छ। उक्त पत्थर खानी तथा खनिज पदार्थ नियमावली 2056 को अनुसूची 1 बमोजिम महत्त्वपूर्ण तथा बहुमूल्य खनिज रहेको प्रतिवेदनले औँल्याएको छ। क्वार्ट्ज क्रिस्टल गहना तथा सजावटको सामान बनाउन प्रयोग हुन्छ। विभागको टोलीलाई गोर्खामै बोलाएर पत्थरबारे अध्ययन गरिएको प्रमुख जिल्लाधिकारी दिनेश सागर भूषालले बताए। खरिद बिक्रीका लागि मोलमोलाई भएको सूचनाका आधारमा असार 14 गते प्रहरीले गोर्खा नगरपालिका 7 स्थित चन्द्रमान शाहीको घरबाट व्यक्तिगत पूजामा राखिएको ढुङ्गा बरामद गरेको हो। बरामदपछि उक्त पत्थर जिल्ला प्रहरी कार्यालय परिसरमा रहँदै आएको थियो। समाचार अझै बाँकी छ। अर्थ र विकास। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 74 वर्षपछि गत वर्ष जेठ 2 गते तामझामका साथ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा गौतम बुद्ध विमानस्थलको उद्घाटन भयो।
त्यसको 7 महिनापछि अर्थात् पुस 17 गते पोखरामा अर्को विमानस्थल पनि तयार भयो। एकै वर्ष 2 विमानस्थलको उद्घाटन गरेर नेपालले हवाई क्षेत्रमा नयाँ अध्यायको सुरुवात गरेको हो। तर झण्डै 40 अर्ब ऋण बोकेका यी 2 विमानस्थल नियमित सञ्चालनमा ल्याउन नसक्दा सरकारलाई भार थपिँदै गएको छ। एसियाली विकास बैंकको 8 अर्ब 55 करोड ऋणसहित करिब 30 अर्बको लागतमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरिएको हो। ऋण तिर्न 8 वर्षको ग्रेस अवधिसहित 32 वर्ष समय नेपालले पाएको छ। निर्माणमै ढिलाइ हुँदा 2075 सालदेखि किस्ता तिर्न सुरु भइसकेको छ। तर सञ्चालनमा आएको 1 वर्ष बितिसक्दा पनि यो विमानस्थलबाट नियमित उडान भर्नै सकस छ। उद्घाटन हुनुअघि एयर अरेबिया, भियतनाम, कम्बोडिया, थाइल्यान्डको इस्माइल र ओमनको सलाम एयरले उडानको चासो देखाएका थिए। तर पछि कसैले पनि उडान भरेनन्। उद्घाटन अघि नै उडानको तालिका सार्वजनिक गरेको कुवेतको जजिरा एयरले समेत केही समय उडान भरेर गत वैशाख 7 गतेदेखि बन्द गर्यो। विदेशी एयरलाइन्स नआएपछि सेल्फ ग्राउन्ड ह्यान्डलिङ दिने भन्दै नेपाल नागरिक उड्डयन प्राधिकरणले हिमालय एयरलाइन्सलाई भैरवा पुर्यायो। तर उसले पनि नियमित गर्न सकेन। विदेशी मात्र होइन, स्वदेशी कम्पनीले पनि उडान नगरेपछि विमानस्थलको उपादेयतामाथि नै प्रश्न उठ्न थालेको छ। आज हामी मन्त्री भएको 6 महिनाको दौरानमा छौँ। हामीले धेरै नै कुटनीतिक पहलहरूलाई अगाडि बढाएका छौँ। हिजै मात्रै मैले मन्त्री परिषदको बैठकमा यो 2टा एयरपोर्टलाई चलाउनुको निम्ति पीपीपी मोडलमा नेपालको ऐन प्रचलित ऐन कानुनको आधारमा टेन्डर आह्वान गरेर पीपीपी मोडलमा सञ्चालन गर्न सकिन्छ भने लाँदा के हुन्छ भनेर मैले सैद्धान्तिक सहमतिको निम्ति छलफलको प्रारम्भ गरेको छु। सरकारी वायु सेवा कम्पनी नेपाल एयरलाइन्सले मात्रै क्वालालम्पुरबाट भैरवासम्म सातामा 1 दिन उडान गर्दै आएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अवस्था पनि उस्तै छ। 1.5 महिना अघि असार 8 र 9 गते पोखरामा भएको नेपाल चाइना फ्रेन्डसिप ड्र्यागन बोट फेस्टिभलमा चीनको सिन्चुआन एयरले छेन्दु तियानफुदेखि पोखरासम्म गरेको चार्टर उडान नै अहिलेसम्मको पहिलो र अन्तिम हो। पोखरासम्म उडान भर्न भुटानको राष्ट्रिय वायु सेवाले चासो देखाए पनि निश्चित भएको छैन। पोखरामा सानो साइजको स्मल बडी एयरक्राफ्ट र भैरवामा चाहिँ तपाईँको चाहिँ वाइड बडी एयरक्राफ्ट आउन सक्छ। त्यहाँका एयरवेका कुरा, आइएलएसका कुराहरू समाधान भएपछि उनीहरूलाई मार्केटिङ रूपमा चाहिँ उनीहरूलाई चाहिँ तपाईँको चाहिँ त्यो एडभर्टाइज गर्न पनि सजिलो हुन्छ। त्यसैले अहिले एयरलाइन्सको समस्या भन्दा पनि हाम्रा केही नीतिगत समस्याहरू छन् र कमर्सियल स्ट्याटस नै हो। कमर्सियलले भाइबल नहुन्जेलसम्म एयरलाइन्सहरू जसले भने पनि फ्लाइट गर्दैनन्। गौतम बुद्ध विमानस्थलमा कम भिजिबिलिटीमा समेत उडान अवतरण गर्न भन्दै प्राधिकरणले झण्डै 1 अर्ब खर्च गरेर इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम ILS जडान गरेको छ। तर कभरेज एरिया भारतीय भूमिसम्म पुगेपछि भारतको अनुमति नपाउँदा प्रयोग भएको छैन। थर्ड कन्ट्रीसँग कुराकानी गरेर त्यति लाभ हामीले सक्दैनौँ, किन यसको चाहिँ सेवाग्राही भनेको नेपाल पनि हो। भैरवामा विमानस्थल आइसकेपछि इन्डियातिरको टुरिज्म पनि डेभलप हुन्छ। त्यसले गर्दाखेरि नेपाल र भारत दुईटै मुलुक चाहिँ असाध्यै सौहार्द सम्बन्ध हिसाबबाट विन विन दुईटै पक्ष जित्ने हिसाबबाट हामीले कुराकानी गरेको खण्डमा सफल हुन्छ। होइन भने अहिलेको अगाडि बढ्न सकेको कारण चाहिँ मेरो विचारमा त्यही लाग्छ। पोखरा विमानस्थल बनाउन सरकारले चीनको एक्जिम बैंकबाट 21 करोड 60 लाख डलर ऋण लिएको छ। त्यसको 25% अर्थात् 7 अर्ब 13 करोडको ब्याज नलाग्ने भए पनि 75% अर्थात् 21 अर्ब 40 करोडको भने 5% ब्याज तिर्नुपर्छ। निर्माण अवधिसहितको 7 वर्षको ग्रेस पिरियड सकिएपछि गत चैतदेखि किस्ता सुरु भइसकेको छ। सम्झौताका बेला कुल 22 अर्ब रुपियाँ बराबर मात्रै रहेको ऋण अहिले 28 अर्ब नागेको छ। यसरी ऋण बढ्दै जाँदा पनि सञ्चालनमा ल्याउन नसक्दा विमानस्थलको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ। कान्तिपुर समाचारका लागि झापा सहकर्मी रमा दाहाल, हेटौडा सहकर्मी सुजन पुडासैनी र क्यामेरामा मुरारी घिमिरेका साथ भरत रावल, काठमाडौँ।
नेपाल नागरिक उड्डयन प्राधिकरणले सिमरिक एयरका सबै उडानमा प्रतिबन्ध लगाएको छ। प्राधिकरणको वित्तीय अडिटमा सिमरिकको वित्तीय अवस्था कमजोर देखिनुका साथै प्राधिकरणलाई तिर्नुपर्ने बक्यौता रकम तिर्न समेत पटक पटक ताकेता गर्दा पनि नतिरेपछि उडानमा रोक लगाइएको प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले जानकारी दिए। वित्तीय अवस्था कमजोर भएर कर्मचारीले पारिश्रमिक नै नपाउनु उडान सुरक्षाका दृष्टिले गम्भीर मानिने हुँदा उडानमा रोक लगाएको प्राधिकरणले जनाएको छ। सिमरिकले देशभरका 24वटा विमानस्थलमा 46,43,900 रुपैयाँ बक्यौता तिर्न बाँकी छ। निर्यातको तुलनामा आयात बढी र लामो समयसम्म खोलामा पानीको बहाव बढ्न नसक्दा नेपाल विद्युत प्राधिकरणको नाफा गत वर्षको तुलनामा 1 अर्ब 4 करोड रुपैयाँले घटेको छ। आर्थिक वर्ष 2078-79 मा 13 अर्ब 37 करोड कमाएको प्राधिकरणले गत आर्थिक वर्षमा 12 अर्ब 33 करोड रुपैयाँ मात्र मुनाफा गरेको हो। विद्युत प्राधिकरणले बिहिबार पत्रकार सम्मेलन गर्दै गत आर्थिक वर्षमा 19 अर्ब 44 करोडको बिजुली आयात गरेकोमा 10 अर्ब 45 करोडको मात्रै निर्यात गरेको जानकारी दिएको हो। सुक्खा समय लम्बिएको र हिउँ पग्लने समयमा पनि खोलाको बहाव नबढेपछि बिजुली आयात गर्ने समय लम्बिएको थियो, जसका कारण प्राधिकरणको नाफा नै प्रभावित भएको हो। प्राधिकरणले बिजुली बिक्री गरेर 2 वर्ष अघि 81 अर्ब रुपैयाँ आम्दानी गरेकोमा अहिले त्यो बढेर 1 खर्ब 18 अर्ब रुपैयाँ पुगेको छ। त्यस्तै प्राधिकरणको सञ्चित नाफा पनि 11 अर्बबाट बढेर अहिले 36 अर्ब 67 करोड रुपैयाँ पुगेको छ। विद्युत चुहावटमा आएको सुधारका कारण आय केही बढेको छ। 2 वर्ष अघि 17.38% रहेको चुहावट अहिले 13.46% पुगेको छ। तर वर्षाका बेला पनि विद्युत अवरुद्ध हुने गरेको छ। प्रसारण लाइनमा भएको समस्याका कारण बेला बेलामा लाइन जाने गरेको प्राधिकरणको भनाइ छ। सबै रुख काट्न पनि सहमति हुँदैन। तराई क्षेत्रमा एकदमै गर्मी बढेपछि धेरै इन्डक्सन मोटरहरू र धेरै इन्डस्ट्रीका चाहिँ इन्डक्सन मोटरहरू चलेपछि भोल्टेज एकदम डिप हुने गर्छ। भोल्टेज डाउन भएपछि त्यो सर्टेन लेभलको भोल्टेजभन्दा डाउन हुँदाखेरि सिस्टमले धान्न सक्दैन र होल सिस्टमलाई इफेक्ट गर्छ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौं। नियमित बिजुली आपूर्तिका लागि विद्युत प्राधिकरणलाई तपाईँ के सुझाव दिनुहुन्छ? सब स्टेसनहरू ठाउँ ठाउँमा निर्माण गर्ने, यो विद्युत चुहावटलाई व्यवस्थापन गर्नुपर्छ। ढलेका पोललाई पनि विद्युतका कर्मचारी मित्रहरू तत्कालै गएर त्यो मर्मत गर्नको लागि उहाँहरू चाहिँ छिटोभन्दा छिटो त्यहाँ पुग्न पर्छ। यो पुराना ट्रान्सफर्मर छ, त्यो ट्रान्सफरलाई चेन्ज गर्नु पर्यो। पुरानो चार्ज चेन्ज गर्नु पर्यो, नयाँ चेन्ज ल्याएर राख्नु पर्यो। पावरहरू हल्का अब त्योहरू बढाउनु पर्यो। बिल तिरे अनुसार चाहिँ नकाटिदिनु पर्यो क्या यो बिल। भारतलाई देशलाई यो विद्युत अहिले तत्काल बेच्नुको म त आवश्यकता देख्दैन। गएर बनायो भोलि फेरि बिगार्ने भन्दा एकैचोटि मजबुत तरिकाले बनाइदिनु भयो भने आफ्नो देशमा भएको विद्युत चाहिँ आफ्नै देशमा प्रयोग गर्नु पर्यो। ट्रान्समिटरको क्षमता बढाउन पर्यो। जो कर्मचारी हुन्छन् उहाँहरूले सही हिसाबले काम गर्नु पर्यो। मेयरको अनि वडा अध्यक्षको अनि काम हो होइन, ध्यान त दिँदैन। हाम्रो टोलमा पनि त्यस्तै छ, लाइटै छैन, कहीँ पोलै छैन। जनशक्तिलाई पनि यसले व्यवस्थापन गरी अगाडि बढ्न एकदमै जरुरी देखिन्छ। पावर नपुगेर नभएको हो कि त्यसो गर्नु पर्यो, चेन्ज गर्नु पर्यो, नत्र हाइड्रो सेक्टरका लाइनहरू को ऊर्जाहरू अब राष्ट्रिय प्रसारण लाइनमा छिटो छरितो जोडेर पुरानो तारहरूलाई होइन नयाँ रूपमा राम्रो त्यो अब पोलहरूलाई व्यवस्थित गर्नु पर्यो। दक्ष जनशक्ति पनि यो राजधानीमा चाहिँ राख्नुपर्छ। पहिला देशलाई नपुगिकन विदेशमा बेच्न भयो। सरकारले तथा विद्युत प्राधिकरणले केही न केही विकल्प चाहिँ खोज्नुपर्ने मैले महसुस गरेको छु। प्रदेशका कृषि मन्त्री तथा सचिवहरूले संहिता कार्यान्वयनमा आएको 8 वर्ष बित्दा समेत नयाँ कानुन नबन्दा र अधिकारको बाँडफाँड नहुँदा कृषि क्षेत्रले गति लिन नसकेको गुनासो गरेका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले आज गरेको कार्यक्रममा प्रदेशका कृषि मन्त्री तथा सचिवहरूले केन्द्र सरकारको हेल्थ चेक र्याङ्ककै कारण लम्पी स्किन रोगले महामारीको रूप लिएको बताए। त्यस्तै कृषि प्राविधिकको खटन पटन नमिल्दा प्राविधिक सेवा झन कमजोर भएको, सरकारले दिने कृषि अनुदानको दुरुपयोग भएको र कार्यक्रममा दोहोरोपना आएको भन्दै सच्याउन उनीहरूले सुझाए। लम्पी स्किन 3 वर्षदेखि नेपालमा भित्रिया किन नियन्त्रणको काम गर्यो? सङ्घीय सरकारले यसको पहल गर्नु पर्थ्यो कि पर्दैन? अब हामी
लोकल गभर्मेन्ट भनेको छ पालिका, अनि हाम्रो बजेटै नभएको प्रदेशलाई दोष दिएर अरबौँको 35-40 अरबको पशुधनको क्षति भयो भन्ने आग्रह आउँछ, तर हामीले केही गर्न सकेनौँ। विषादीको गुणस्तर परीक्षण गर्ने पैसा नै छ। अहिले हाम्रो जीवनाशय विषादी ऐन 2076 मा चाहिँ विषादीको गुणस्तर परीक्षण गर्ने प्रयोगशाला स्थापना गरिन्छ भनेर चाहिँ लेखिएको छ। प्रयास त्यसको स्थापनाको लागि चाहिँ अहिलेसम्म कुनै प्रयास भएको चाहिँ हामीले थाहा पाएका छैनौँ। अब यसको लागि चाहिँ तुरुन्तै हाम्रो सङ्घीय सरकारले विषादीको गुणस्तर परीक्षण गर्ने प्रयोगशाला चाहिँ स्थापना गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने हाम्रो प्रदेश सरकारले सातै प्रदेशमा विषादीको गुणस्तर परीक्षण गर्नको लागि त्यो सामर्थ्य राख्न सक्दैन। त्यो मेन पावर हामीसँग छैन, त्यो त्यस्तो खालको जनशक्ति हामीसँग छैन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी विरुद्धको अविश्वास प्रस्ताव असफल भएको छ। विपक्षी इन्डिया गठबन्धनले राखेको प्रस्ताव आज बसेको लोकसभा बैठकले ध्वनिमतले अस्वीकृत गरेको हो। गठबन्धनका तर्फबाट कांग्रेस सांसद गौरव गोगोईले लोकसभामा अविश्वास प्रस्ताव प्रस्तुत गरेका थिए। अविश्वास प्रस्तावमाथि मंगलबारदेखि छलफल भएकोमा आज मतदान भएको हो। आफूमाथि उठेका प्रश्नको जवाब दिँदै प्रधानमन्त्री मोदीले सन् 2028मा तयारीका साथ अविश्वास प्रस्ताव लिएर आउन विपक्षीलाई आग्रह गरे। अविश्वास प्रस्ताव आफ्ना लागि होइन, विपक्षीका लागि परीक्षण भएको उनको भनाइ थियो। यसअघि 2018मा उनी विरुद्ध राखिएको अविश्वास प्रस्ताव पनि असफल भएको थियो। मोदीले विपक्षी गठबन्धन परिवारवादको प्रतिबिम्ब भएको आरोप पनि लगाए। उनले भारतमा महँगी, अस्थिरता, भ्रष्टाचार, आतंक, बेरोजगारी लगायतका लागि गठबन्धन नै प्रमुख कारक रहेको आरोप लगाए। मोदीले गठबन्धनले भारतलाई विकसित बनाउने दिशामा केही नगर्ने उल्लेख गर्दै उनले आफ्नो तेस्रो कार्यकालमा भारतलाई विश्वकै तेस्रो अर्थतन्त्रको रूपमा लैजाने दाबी गरे। मोदीले भाषण गर्दै गर्दा कांग्रेस सहितका सांसदहरूले बैठक बहिष्कार गरेका थिए। त्यसमा टिप्पणी गर्दै उनले लोकतन्त्रमा भरोसा नभएकाहरूको शून्य धैर्यता नभएको भनी टिप्पणी गरे। उनले मणिपुरमा पुनः शान्ति छाउने उल्लेख गर्दै देश र संसद त्यहाँका नागरिकको साथमा रहेको उल्लेख गरे। मणिपुरका विषयमा छलफल गर्न विपक्षी नै गम्भीर नभएको उनको आरोप थियो। समाचार अझै बाँकी छन्। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय फुटबल टिम फिफा विश्वकप छनौटका लागि बन्द प्रशिक्षणमा रहेकी अवस्थामा 3 खेलाडी आज विदेशिएका छन्। नेपाली राष्ट्रिय टिमका पूजन उपरकोटी, निशान खड्कासँगै रवि पासवान रोजगारीका लागि अस्ट्रेलिया गएका हुन्। नेपालमा फुटबल व्यावसायिक नहुँदा खेलाडी विदेशिने क्रम बढेको छ। गत जेठ अन्तिम साता सम्पन्न शहीद स्मारक ए डिभिजन लिगमा नेपाली खेलाडी मध्ये सर्वाधिक 12 गोल गर्ने दीपक रासिङ ठकुरी पनि गत सोमबार अस्ट्रेलिया गएका थिए। पछिल्लो समय दीपकलाई नेपाली फुटबलको भविष्यको रूपमा हेरिएको थियो। दीपकसँगै यो हप्ता 4 नेपाली खेलाडी रोजगारीका लागि अस्ट्रेलिया पुगेका छन्। सन् 2020मा सिनियर टिममा डेब्यू गरेका पूजन त्यस यता नियमित सदस्य रहँदै आएका छन्। निशानले पनि नेपाली टिमबाट खेलिसकेका छन्। लामो समय नेपाली टिममा रहेका रविशंकर पासवान पुलिस क्लबका उत्कृष्ट विङ्गर हुन्। अहिले नेपाली फुटबल टिम फिफा विश्वकप छनौटका लागि बन्द प्रशिक्षणमा छ। त्यसअघि नेपालले म्यानमारमा 2 मैत्रीपूर्ण खेल खेल्नेछ। पछिल्लो 1 वर्षमा नेपालका 50 भन्दा धेरै खेलाडी अस्ट्रेलिया गइसकेका छन्। खेलाडी पलायनले नेपाली राष्ट्रिय फुटबल टिम र घरेलु फुटबल कमजोर बन्दै गइरहेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपका कर्मचारी बढुवा सम्बन्धी विभिन्न शर्त राखेर आन्दोलनमा उत्रिएका छन्। राखेपा कर्मचारी सङ्घले आज पत्रकार सम्मेलन गर्दै 27 वर्षदेखि बढुवा प्रक्रिया रोकेको भन्दै बढुवा अघि नबढाए चरणबद्ध आन्दोलन गर्ने चेतावनी दिए। समयमा बढुवा नभएकै कारण राखेपाको कर्मचारीका रूपमा रहेका खेलाडी र प्रशिक्षक विदेश पलायन हुनु परेको सङ्घको दाबी छ। परिषदको 116औं बोर्ड बैठकले बढुवा प्रक्रिया अघि बढाउने निर्णय गरे पनि खेलकुद मन्त्रालयका केही व्यक्तिको स्वार्थका कारण कार्यान्वयन हुन नसकेको कर्मचारीको आरोप छ। कर्मचारीले सकारात्मक छलफलबाट समस्या समाधानका लागि खेलकुद मन्त्री, सदस्य सचिव लगायतलाई 3 दिनको समय दिएर ज्ञापन पत्र बुझाएका थिए, तर जवाफ नआएपछि आन्दोलनमा उत्रन बाध्य भएको उनीहरूको भनाइ छ। नेपाली राष्ट्रिय महिला ह्यान्डबलले एसियाली खेलकुदमा डेब्यू गर्दैछ। एसियाडका लागि टिमले पोखरामा तयारी गरिरहेको छ। अन्तर्राष्ट्रिय अवसर पाउन लागेकोमा उत्साहित खेलाडीलाई अभ्यासका लागि आधारभूत सामग्री र सुविधाको अभावले सताएको छ। साउन 6 गते पोखरा आइपुगेको टोलीले 7 गतेदेखि दैनिक बिहान 3 घण्टा र बेलुका 3 घण्टाको प्रशिक्षण गरिरहेको छ। यो टोली भदौ अन्तिम सातासम्मै पोखरामा प्रशिक्षणमा रहनेछ। होन्जाउ एसियाडमा नेपाली महिला ह्यान्डबल टोली वन्दना राईको कप्तानीमा मैदान उत्रिनेछ। अधिकांश विभागीय र केही नयाँ खेलाडी सम्मिलित टिममा जोस र उत्साह छ। सशस्त्र प्रहरी बल एपीएफका 10, आर्मीका 4 तथा
गण्डकी र कोशी प्रदेशबाट छानिएका एक गरी 16 खेलाडी प्रशिक्षणमा छन्। नेपालमा ह्यान्डबलका खासै प्रतियोगिता नहुँदा खेलाडी उत्पादन हुन सकेको छैन। गेमहरू चाहिँ एकदमै थोरै हुने क्या। गेमहरू चाहिँ वर्षमा एउटा त्यो गराए पनि जस खेलाडीहरू धेरै नै उत्पादन हुन्थ्यो नि त। सकेसम्म त पदक ल्याउने आशा छ होइन। ट्रेनिङ गरिरहेछौँ, मेहनत गरिरहेछौँ, फल त अवश्य लिन्छ कि भन्ने आशा छ। 12औं दक्षिण एसियाली खेलकुदमा नेपालले चौथो स्थान हासिल गरेको थियो। घरेलु मैदानमा भएको 13औं सागमा भने रजत पदक प्राप्त गर्यो। सागमा राम्रो प्रदर्शन गरेकै कारण पहिलो पटक एसियाली खेलकुदमा सहभागिता जनाउने मौका पाएको टोलीले राम्रो प्रदर्शन गर्ने दाबी गरेको छ। नेपालमा गेमहरू पनि त्यति राम्रोसँग नभइदिने अनि प्लेयरहरू पनि राम्रो नआउने कारणले चाहिँ अब हामीलाई मेडल ल्याउन चाहिँ अलिकति गाह्रो नै हुन्छ होला। त्यही पनि हामी जति अहिले सिकेको छौँ, जति गर्न सक्छौँ हामीले त्यो चाहिँ 100% दिएर हामीले नतिजा ल्याउन सक्छौँ सक्दैनौँ त त्यो थाहा भएन। तर हामीले एउटा राम्रो गेम खेलेर चाहिँ राम्रो स्थान ल्याउने चाहिँ हामी कोसिस गर्छौँ। पोखरा रङ्गशालाको कबड हलमा प्रशिक्षक दया बिन्दा थापा र दीपक बोहराले खेलाडीलाई प्रशिक्षण गराइरहेका छन्। फिजियोको व्यवस्था नहुँदा प्रशिक्षणमा रहेका खेलाडीहरूले चोट बेहोर्नु परेको छ। हाम्रो गेम चाहिँ अलिकति स्पिड भएको कारणले गर्दाखेरि अलिकति धेरै इन्जोर्ड खेलाडीहरू भएको कारणले गर्दाखेरि अलिकति फिजियो चाहिँ हामीले अलिकति डक्टरहरूसँग चाहिँ मेडिकल नजिक चाहिँ हामी भएनौँ, त्यही भएर अलिकति गाह्रो छ। प्रशिक्षणमा रहेका खेलाडीहरूले भने सरकारले दिने भनेको भत्ता र खेल सामग्री पनि नपाएको गुनासो गरेका छन्। यसअघि 13औं सागमा नेपाल ह्यान्डबल सङ्घले महिला र पुरुष दुवै टोलीलाई प्रशिक्षणका लागि विदेश पठाएको थियो। तर यसपटक सङ्घभित्र मौलाएको राजनीतिका कारण खेलाडीले वैदेशिक प्रशिक्षणको अवसर पाएन। प्रतियोगिता आउन 1.5 महिना मात्र बाँकी रहँदा सङ्घले एसियाड अगाडि विदेशी टिमसँगको मैत्रीपूर्ण खेलको टुङ्गो पनि लगाउन सकेको छैन। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।